आज पत्नीको अगाडि हामी झुट बोल्दैछौँ, हाम्रो नानीहरूको अगाडि झुट बोल्दैछौँ। तपाईँ त झुट हुनुभयो, तपाईँको नानीलाई पनि सिकाउनु हुँदैछ, तपाईँको परिवारलाई पनि सिकाउनु हुँदैछ, तपाईँको समाजलाई सिकाउनु हुँदैछ अनि तपाईँको राष्ट्रलाई सिकाउनु हुँदैछ। प्रिय झुट बोल्नु समस्याको घडीमा म तसँग हुनेछु, मृत्युको बाटो भएर जाँदा म तसँग हुनेछु, त आगोको बाटो भएर त म तसँग हुनेछु। तेरो आमाले छोड्ला तर म तँलाई छोड्ने छैन, म तँलाई एक्लो कहिले पनि बनाउँदिन। ओ यस्तो कुराहरू लेखिएको छ यहाँ। तर जसले यो कुरा ग्रहण गर्छ नि, ऊ जस्तो सुकै समस्यासँग हार्दैन, विजेता भइरहन्छ। तपाईँले सुनिरहनु भएको थियो अघि, नानी म पनि छक्क पर्छु। नानीले हाम फालेको देख्दाखेरि उसले खाटबाट होइन कि यस्तो ऱ्याक माथिबाट हान्दिन्छ, जम। मैले देखेको छु भिडियोबाट, होइन? जस्तै परिस्थिति किन नहोस्, हामी उहाँको खोजी गर्छौँ भने, उहाँलाई हामी हेरिरहन्छौँ भने उहाँले हामीलाई त्याग्नुहुन्न। धेरैजनाका आज प्रश्न यो छ, मैले पल्लो सालमा मैले पाप गरेको थिएँ, मैले झुट बोलेको थिएँ, मान्छेहरूको जीवनमा मैले चाहिँ भनौँ भने हो साँच्चै नै अपराधहरू गरेको छु भन्ने अझै पनि कन्सेप्ट छ विश्वासीको जीवनमा पनि। प्रिय, यदि तपाईँले प्रभु येशू त मेरो निम्ति पो आउनु भएको हो भन्ने वचनमा जब तपाईँ पल्टाउनुहुन्छ अनि तपाईँले थाहा पाउनुहुन्छ कि म त उहाँको कोर्राको चोटद्वारा म निको भएको छु भन्ने कुरा जब तपाईँले वचनद्वारा पढ्न थाल्नुहुन्छ, म त उहाँले बगाउनु भएको सित्तैको रगतले म त धर्मी ठहरिएको छु, जब यो कुराहरू जान्नुहुन्छ नि तपाईँ स्वतन्त्र हुनुहुन्छ। नत्र त तपाईँ हरेक दिन शैतानले तपाईँलाई त पापी छे, तैँले त्यो सालमा व्यभिचार गरेकी थिइस्, पल्ला सालमा तैँले झुट बोलेकी थिइस्, पल्लो दिन तैँले त्योसँग कुरा काट्दै थिइस्, पल्ला व्यक्तिलाई त गनगन गर्दै थिइस्। यो त हरेक दिन तपाईँलाई टक्कर दिइरहन्छ। तर तपाईँ जब भन्नुहुन्छ हो वचनमा लेखिएको छ, उहाँले मलाई धर्मी बनाइसक्नु भएको छ भने वचनमा यस्तो कुरा लेखिएको छ मेरो निम्ति, मलाई आशिषित बनाउनु भएको छ, किनकि त्यो कुरा लेखिएको छ तपाईँ र मेरो निम्ति हो। आमेन। आउनुहोस् हामी उहाँलाई ताली बजाएर धन्यवाद। जुन वचन चाहिँ तपाईँ र मलाई लेखिएको छ। आमेन। प्रभु येशूलाई महिमा होस्। तापनि आज म तपाईँहरूको बिचमा एउटा सानो प्रभुको वचनद्वारा इन्करेज गर्न चाहन्छु। अनि अस्ति मैले प्रशान्तसँग पनि झुटको बारेमा म सेयरिङ गर्दै थिएँ अनि म मण्डलीमा यो कुरा सिकाउनु पर्छ भन्ने कुराहरू अनि म भित्रको प्रकाशहरूलाई आज म तपाईँहरूको बिचमा राख्नेछु। आमेन। अनि कतिजनाको प्रश्न होला, यो दुनियाँमा झुट नबोल्ने व्यक्ति पाइन्छ र भन्ने प्रश्न होला। विश्वासीहरूले पनि झुट बोलिरहेको हामी पाउँछौँ। नबोलौँ भन्दा पनि भ्ल्याट आइहाल्छ, होइन? कुनै परिस्थितिहरूले हामीलाई झुट बोल्न बनाउँछ। तर म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने सत्य चाहिँ सत्य नै हो। प्रिय, तपाईँ बाँच्नको लागि झुट बोल्नुहोस् अथवा तपाईँ कुनै हत्याको लागि झुट बोल्नुहोस्, कुनै पाप स्वभावको लागि झुट बोल्नुहोस्, झुट नै हो। प्रिय, तपाईँ मान्नुहोस् कि नमान्नुहोस्, झुट नै रहन्छ। एक दिन समयले साँचो के हो भन्ने कुरो उदाहरण दिन्छ। आमेन। जब मैले अघि भर्खर एउटा कल गर्दै थिएँ, एकजना व्यक्तिले के गरेछ गाउँमा भन्नुहुन्छ भने हरेक दिन उनले भन्थ्यो बाघ आयो भनेर कराउने गर्थ्यो अरे कि, बुझ्नुभयो? हरेक दिन ऊ कराउने गर्थ्यो। अनि गाउँलेहरू साँच्चीकै बाघ आयो भनेर त्यो गोठालोलाई हेर्नुको लागि जान्थ्यो। बा अबर पर्यो कि भनेर धेरैचोटि उनीहरू गयो, एकचोटि दुईचोटि तीनचोटिसम्म गयो। तर उसले हरेक दिन झुट बोलिरह्यो, उसले छल गरिराख्यो। प्रिय, र अन्तमा नि साँच्चै नै एक दिन बाघ आइदिन्छ, फेरि साँच्चै नै उसले कराएको हुन्छ। तर गाउँले के सुन्छ थाहा छ? हामीलाई यसले मूर्ख बनाइरहेको छ, त्यसलाई हामी जानु हुँदैन। र त्यो दिन साँच्चै नै बाघ आउँछ, खाइदिन्छ। म तपाईँलाई भन्नु चाहेको कुरा यही नै हो, वास्तविक सत्यता जुन समयले बताइहाल्छ। आमेन। तपाईँले मलाई झुट बोलेर के गर्नुहुन्छ, मैले तपाईँलाई झुट बोलेर के गर्छु? आखिर एकछिन सेफ हुनुहुन्छ होला, तर सत्यता यही नै हुन्छ, प्रकटीकरण हुन्छ। धेरैचोटि हामी सुन्छौँ, उखान पाउँछौँ हामी। प्रिय, के अरे पाप चाहिँ धुरीबाट गराउँछ। मैले भन्नु खोजेको झुट पनि धुरीबाट गराउँछ। अझै वचनमा भन्नुहुन्छ त तिमी जे खान्छौ त्यही उकाल्छौ। तपाईँ सत्यता खानुहुन्छ भने सत्यता उकाल्नुहुन्छ, खराब खानुहुन्छ भने खराब उकाल्नुहुन्छ।
यदि तपाईँ झुटलाई पिउनु हुँदैछ भने तपाईँ झुटले उकाल्नुहुन्छ। होशियार रहो भन्छ, छली जिब्रोलाई लगाम लगाओ। एमेन। हामी धेरैचोटि हाम्रो यो छली जिब्रोलाई हामी लगाम लगाउनुपर्छ। भाइ त्यसो भए तपाईँ झुट बोल्नुहुन्न? त्यसरी हामी विश्वासीहरूले झुट बोल्दैनौँ? किन नबोल्नु बाबा? हामी बोल्छौँ नि। पास्टरलाई पनि झुट बोल्ने आत्मा आउँछ, ममा पनि आउँछ, तपाईँमा पनि आउँछ। तर सत्यता चाहिँ एउटा कुरो, यदि तपाईँको मुखबाट कुवाक्यहरू निक्ल्यो भने तपाईँ पश्चाताप गरिहाल्नुहोस्, क्षमा मागिहाल्नुहोस् अनि भन्नुहोस्, प्रभु मैले झुट बोलेँ। किनकि वचनले भन्छ झुटको पिता चाहिँ शैतान हो। आमेन। म आज तपाईँलाई यो वचन म तपाईँलाई प्रमाणित गरेर देखाउँछु। बाइबलले यो स्पष्टीकरण दिन्छ कि झुटको पिता चाहिँ शैतान हो। के अरे प्रिय? झुटको पिता शैतान हो। त्यसो भए शैतान भन्नु, शैतान शैतान त छली आत्मा होस्, छली आत्मा होस्। शैतान शैतान त झुटको आत्मा होस्। झुटको आत्मा होस्। तपाईँलाई थाहा छ कतिजनालाई यस्तो हुने बेला डिप्रेसनमा पर्नु भएको होला। तपाईँ डिप्रेसनमा पर्नै पर्छ, पहिले सानो पाप गरेको कारणले गर्दा त डिप्रेसनमा पर्नै पर्छ भनेर शैतान बोल्दै होला। तपाईँको जीवनमा मस्तिष्कबाट बोल्दै होला, कसैको हृदयबाट बोल्दै होला। प्रिय, कतिजनालाई तेरो छोराछोरी बिग्रेको कारण तै न त कडा भएर यस्तो प्रकारको वर्डहरू बोल्दै होला शैतानले। कतिजनालाई तेरो पत्नी बिग्रिनुको कारण चाहिँ तै नै हो भनेर शैतान बोल्दै होला। कतिजनालाई चाहिँ यस्तो कुराहरू शैतानले बोल्दै होला। त्यो त गरिब हुन्छस्, त धनी कहिले हुनु सक्दैनस्। हालेलुया, प्रभु येशूलाई महिमा। तर वचनले यही नै भन्छ, शैतान झुटको पिता हो। शैतान जब तपाईँलाई भन्छ त गरिब हुन्छस् भन्छ नि, यु आर लायर डेभल तपाईँले भन्नुपर्छ, शैतान त झुट होस् भन्नुपर्छ। यदि तपाईँलाई रोगले ग्रसित ल्याउँदैछ त जहिले रोगी हुन्छस् भन्दैछ भने भन्नुहोस्, ड्याडी यु आर लायर, शैतान यु आर लायर भन्नै पर्छ। प्रिय, किनकि त झुट होस्, किनकि परमेश्वरको वचनमा लेखिएको छ म त निको भइसकेको छु। यदि तपाईँलाई गरिब भन्दैछ भने तपाईँले भन्नुपर्छ, परमेश्वरको वचन व्यवस्था 28 मा मेरो निम्ति लेखिएको छ कि म चाहिँ धनी भइसकेको छु, म भित्र जान्छु, बाहिर आउँछु, म आशिषित हुन्छु, म जे कुरा बोल्छु आशिषको कुरा बोल्छु। आमेन। धेरैचोटि तपाईँलाई आक्रमण गर्दैन भन्नु खोजेको होइन प्रिय, आक्रमण हुन्छ। तर आक्रमणमा तपाईँ सक्सेस हुनको निम्ति चाहिँ वचन पल्टाउनै पर्छ अनि घोषणा गर्नै पर्छ। तपाईँलाई थाहा छ शैतानले पहिलो आक्रमण चाहिँ आदम र हव्वादेखि सुरु गरेको। तपाईँलाई मैले के भन्न चाहन्छु, 3 अध्यायमा म तपाईँहरूलाई सानो के चाहिँ भन्न चाहन्छु भने नि, त्यहाँ सानो कुरा छलिदिएको छ। शैतानले सर्पको धारण गरेर गइकन छलेको छ। तर म तपाईँहरूलाई भन्छु, यदि तपाईँलाई छलको जुन आत्मा दिँदैछ भने नि त्यो मौका चाहिँ हामी नै दिन्छौँ। झुट बोल्नको लागि चाहिँ हामी नै दिन्छौँ। किनकि त्यहाँ हेर्नुहोस्, पहिलो कुरा चाहिँ शैतानले सिधा गरेर उसले छलेको होइन, तर आदम र हव्वाले मौका दिएको छ। आदम र हव्वाले कहाँनिर मौका दियो भनेर सोध्नुहुन्छ भने नि हामीलाई सबै फल खानु तर बीचको फल नखानु भनिकन उनीहरूले मौका दियो। भन्नुहोस् त, आदमले मौका दियो, हव्वाले मौका दिए, बीचको फल नखानु भनिदिएको छ। हेर्नुहोस् त प्रिय, त्यहाँ मौका रहेको छ। हुनसक्छ तपाईँ आफ्नो पत्नीलाई झुट बोलिरहनु भएको होला, पत्नी जो तपाईँहरूको आफ्नो पत्नीले झुट बोलिरहेको होला। फेरि मैले भन्नु खोजेको होइन तपाईँको पत्नीले झुट बोले थप्पड लाउनुहोस् भन्नु खोजेको होइन, तर त्यो झुट बोल्ने आत्मामाथि विरोध गर्नुहोस्। आमेन। तपाईँ विरोध गर्नुपर्छ। कुन चाहिँ आत्माले युज गर्दैछ? अघि सुन्नु हुँदै थियो, जब मेरो नानी चकचक गर्नु थाल्छ, जब हल्ला गर्नु थाल्छ, म त्यो आत्मालाई कराउन थाल्छु। आमेन। तपाईँले बोल्नुपर्छ। यदि झुटको आत्मा तपाईँबाट निक्लिँदैछ भने तपाईँ भन्नुपर्छ, येशूको नाममा त झुटको आत्मा त निक्लिजा। तपाईँलाई थाहा छ सानो झुट बोल्नुहुन्छ नि, यसको पनि एउटा लेभल छ, बुझ्नुभयो? तपाईँ एकैचोटि
झुट बोल्नको लागि नि ठुलो बोलिरहनु पर्दैन। तपाईँले सानो झुट बोल्नुहोस्, आज भोलि एउटा सानो झुट बोल्नुहोस्, पर्सि बोल्दै जानुहोस्। तपाईँ 1 महिनापछि यस्तो खेलाडी हुनुहुन्छ नि, तपाईँ झुट बोल्नको लागि तपाईँलाई टक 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 वर्डहरू आइदिन्छ झुट बोल्नको लागि। बुझ्नु, मैले धेरैजना मान्छेहरूलाई मैले देखेको छु, उनीहरूलाई यस्तो कुराहरू आउँछ नि, टक टक मिल्छ उनीहरूको, तर एउटा सत्यतामा प्रमाणित हुँदैन त्यो। बुझ्नु, झुट कुरा चाहिँ कहिले प्रमाणित हुँदैन। तिनीहरूले एउटा निशान छोडेको हुन्छ। म तपाईँलाई आज यही नै भन्छु, तपाईँको परिवार के छ म त सोध्नु खोजेको होइन, फेरि मैले परिवारमा खलबलाउनु खोजेको होइन। तर तपाईँलाई मलाई वचन यही नै भन्छ, तिमीहरू विश्वास गर पहिलो प्रभुमाथि, अनि आफ्नो श्रीमती, आफ्नो परिवारमाथि, आफ्नो छोराछोरीमाथि विश्वास गर भन्छ। पहिलो चाहिँ पितामाथि। आमेन। यसको मतलब फेरि तपाईँले नेगेटिभ कुरामा नजानुहोस्। ओ मेरो पत्नीले बा मलाई झुट बोलिरहेको छ कि, जब यो कुराहरू तपाईँको हृदयमा ल्याउनुहुन्छ फेरि अर्को मौका दिनुहुँदैछ। तपाईँले जान्नुपर्छ, मलाई त मेरो पत्नी त एउटा शरीर ख्रिस्टले बनाउनु भएको छ। आमेन। अनि तपाईँको विषयमा यदि तपाईँको संसारमा तपाईँले देख्नुहुन्छ फलानाको श्रीमती गयो अरे, शैतानले भन्छ तेरो श्रीमती त जान लागेको छैन। शैतान बोलिहाल्छ, भन्नुहोस् त रोक, यी रोकिजा, किनकि मेरो पत्नी मेरो अङ्गबाट बनेको पत्नी हो, त्यो चाहिँ मलाई परमेश्वरले दिनुभएको। हामी बोलिहाल्नुपर्छ। तपाईँ कस्तो सिचुएसनमा हुनुहुन्छ थाहा छैन प्रिय, तर पनि तपाईँ बोल्न चाहिँ थालिहाल्नुपर्छ, किनकि शैतानले जब मौका पाउँछ नि तब उसले खोज्न थालिहाल्छ, यसलाई कहाँबाट निलु, यसलाई कहाँबाट खाऊ भन्नु। यदि तपाईँ आज स्टिल झुट बोल्नु हुँदैछ भने अब त्यसलाई रोक्नुहोस्। पहिलो कुरा चाहिँ तपाईँको सम्बन्ध बिग्रिन्छ झुटको कारणले। तपाईँमाथि विश्वास गर्दैन। तपाईँ एउटा राम्रो टेलर, कपडा सिउने व्यक्ति हुनुहोस् न प्रिय, अनि तपाईँ भन्नुहोस् एउटा ग्राहक आउँछ अनि अर्को पनि ग्राहक आउँछ, 10 जना ग्राहकलाई एउटै टाइममा म कपडा दिन्छु भन्नुहोस् न। बुझ्नु, खालि ग्राहक तान्ने मात्रै मेरो गर्नुहोस् न, अनि सबैमा त्यो चाहिँ काम नगरिदिनुहोस् न। कहिले विश्वास गर्दैन त्यो टेलरमाथि। तपाईँ गाडी किन्नुहोस्, तपाईँ बिजनेस गर्नुहोस्, यो नि तपाईँको मुखले बोल्छ के, मुखले बोल्छ। तपाईँलाई मैले भन्नुहोस्, तपाईँ गाडी किन्नुहोस् न, तर तपाईँले गाडीले जति सुविधा दिनुपर्ने जति दिनुपर्ने त्यति मात्रै दिनुहोस्। त्योभन्दा ज्यादा झुटको खेती नगर्नु। म तिमीलाई गरिदिन्छु, म तिमीलाई हुन्छ, म यो गरिहाल्छु नि, कहिले पनि नगर्नुहोस्। सत्यतामा बोल्नुहोस्, सत्यता नै रहिरहन्छ। सत्यता चाहिँ स्थिर रहन्छ, त्यसले चाहिँ पछिसम्मको लागि काम गर्छ। तर झुटले चाहिँ छिटो गर्छ, तर त्यसको स्थिर रहँदैन, त्यसको त्यो अन्त्य छिटो भइहाल्छ। अनि विश्वासलाई पनि हामीले दह्रो बनाउनको लागि पहिलो कुरा चाहिँ हामीले झुटलाई निकाल्नै पर्छ। तपाईँको र मेरो जीवनमा कहिलेकाहीँ हामी यस्तो शङ्काहरू गर्छौँ, यस्तो झुट कुराहरू हामी बोली पठाउँछौँ। आज म मेरो पत्नीलाई झुट बोल्दा के हुन्छ र, तिमी कहाँ छौ, पत्नीले सोधे तिमी कहाँ छौ, तपाईँ भन्नुहोस् न म सही जग्गामा छु। यदि तपाईँ रङ वेमा हुनुहुन्छ भने त तपाईँ झुट बोल्नुहुन्छ, तर तपाईँ यदि सही वेमा हुनुहुन्छ भने नि तपाईँले के हुन्छ भन्दाखेरि, तर जब हामी रङ वे, हामी ट्र्याक छोड्न थाल्छौँ नि, हामी झुट बोल्न थाल्छौँ। मैले भन्नु खोजेको एउटा कुरो चाहिँ के भन्दा, आदम र परमेश्वरको सम्बन्ध टुटेको छ प्रिय, सानो छली र झुटको कारणले गर्दा। अनि म तपाईँलाई यही भन्छु, आज धेरैको घरहरू बिग्रिनुको कारण चाहिँ झुट बनेको प्रिय, साँचो कुराहरू बोल्दैन प्रिय। तिमी कहाँ छौ, अब म त काम गरिरहेको छु, तर मान्छे कहाँ हुन्छ थाहा हुँदैन। आज झुट बोल्नुहुन्छ, भोलि बोल्नुहुन्छ, विश्वासलाई तोडिदिनु हुँदैछ। तपाईँ साँचो कुराहरू बोल्नुहोस्। पति पत्नीको सम्बन्ध यदि दिगो राख्न चाहनुहुन्छ, परिवारको सम्बन्ध दिगो राख्न चाहनुहुन्छ भने नि तपाईँले झुटलाई निकाल्नै पर्छ। आमेन। प्रभु येशूलाई महिमा। अनि तपाईँले हेर्नुभयो भने चाहिँ उत्पत्ति 3 अध्यायमा हेर्नुभयो भने पाउनुहुन्छ तपाईँले साह्रो गजबको कुरा छ त्यहाँनिर। सर्पले जो शैतानको आत्मा लिएर आदम र हव्वालाई छलेको छ, 3 अध्यायको 2 र 4 मा हेर्नु भने पाउनुहुन्छ। तपाईँले लेख्नुहोस्, म छिट्टो भन्छु, धेरै गयो समय, त्यहाँ तपाईँले पाउनुहुन्छ नि, यस्तो कुरा पाउनुहुन्छ त्यहाँनिर। सानो झुटको कारणले गर्दा त्यत्रो घनिष्ठ सम्बन्ध, प्रेम हराएर गएको छ। परमेश्वरसँगको उपस्थिति हराएर गएको छ आदम र हव्वाको। सानो छली आत्मा अनि झुटको कारणले गर्दा
तपाईँले अर्को उत्पत्ति 27 अध्यायको 18 देखि 19 मा हेर्नुभयो भने म तपाईँलाई एउटा चाहिँ के भन्न चाहन्छु नि मजाको गफ छ कि याकुबले नि आशिष दिन एसाफलाई खोजेको छ तर यहाँ के गरेको थाहा छ सरी इसाकले दिनु खोजेको छ तर यहाँ के गर्छ भने याकुबले छल गरिदिएको छ अनि म तपाईँलाई के भन्न खोजेको भने नि मैले आशिष पाएँ नि प्रिय सुन्नुहोस् है मैले आशिष पायो नि प्रभुलाई धन्यवाद दिनुहोस् कि तपाईँले याकुबले जस्तो छल गर्नु पर्दैन किनकि पिता सबैको एउटै हुनुहुन्छ हाम्रो परमेश्वर एउटै हुनुहुन्छ जति अब्रामलाई दिने आशिष दिनुहुन्छ नि हामीलाई त्यति नै दिनुहुन्छ जति प्रशान्तलाई आशिष दिनुहुन्छ उहाँले मलाई पनि दिनुहुन्छ तर प्रशान्तलाई दिनुभयो भनेर नि त्यो आशिष नछल्नुहोस् किनकि यहाँ हेर्नुहोस् यहाँ के पाउनुहुन्छ नि यसो आफूलाई दिन लागेको आशिष नि याकुबले छली गरिदिएको छ त्यहाँनिर तपाईँले पाउनुहुन्छ त्यहाँनिर पछि हेर्नु ल उत्पत्ति 27 अध्याय डाल्दै पढ्नुहोस् त्यहाँनिर पाउनुहुन्छ तपाईँले त्यहाँ आमाले रेबिकाले त्यहाँ छल गरिदिएको छ अझै तपाईँले हेर्नुभयो भने अझै तलतिर तपाईँले 31 अध्यायमा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ लावनको छोरी अर्को तपाईँले पाउनुहुन्छ यहाँ राहेल भन्ने हुन्छ यिनीहरूलाई के गरिदिन्छ भने मूर्ति चोरिदिएको छ बुझ्नुभयो मूर्ति चोरिदिएको छ अनि मूर्ति चोरिदिएको कारणले गर्दाखेरि चाहिँ अब उसले राहेललाई उसको अब राहेलको हस्बेन्ड याकुबलाई सोधेको छ त्यहाँनिर हाम्रो मूर्ति किन चोरेर ल्यायो भन्दाखेरि नि त्यहाँनिर श्राप बोलिदिएको छ जसले तपाईँको मूर्ति ल्याएको छ त्यो चोरिदिनुहोस् के अरे त्यसलाई चाहिँ त्यो मर्ने छ भनेर उसले श्राप बोली दिइहालेको छ त्यहाँनिर हेर्नुहोस् है तर त्यहाँ राहेलले चोरेर ल्याइदियो चाहिँ उसले के भन्छ म त अहिले त के अरे महिनावारी भएको छु म त नछुने पो भएको छु त उसलाई थाहा थियो उसले चोरेर ल्याएको छ आमेन त्यहाँनिर झुट बोलेको छ उसले के बोलेछ म त नछुने भएको छु मेरो नजिक नआउनुहोस् बाबा उता अघि याकुबले बोलिदिइसक्यो कि जसले तपाईँको मूर्ति लाग्छ हेर्नुहोस् त राहेल झुटको कारणले गर्दा मर्नु गयो तपाईँहरूलाई म के उत्साह दिन चाहन्छु भने नि हामीले बोलेको झुटले एक दिन हामी आफै मर्नुपर्छ एउटा भनाइ छ तिमीले खनेको खाडलमा तिमी आफै पर्नेछौ हो प्रिय म आज तपाईँलाई यही भन्न चाहन्छु यदि तपाईँ र म झुट बोल्दैछौँ आज पत्नीको अगाडि हामी झुट बोल्दैछौँ हाम्रो नानीहरूको अगाडि झुट बोल्दैछौँ तपाईँ त झुट हुनुभयो तपाईँको नानीलाई पनि सिकाउनु हुँदैछ तपाईँको परिवारलाई पनि सिकाउनु हुँदैछ तपाईँको समाजलाई सिकाउनु हुँदैछ अनि तपाईँको राष्ट्रलाई सिकाउनु हुँदैछ प्रिय झुट बोल्नुलाई कुरो बुझ्नु हुँदैछ देश बन्नु चाहिँ नि एक जनता गरेर नि अनि मात्रै देश बन्छ देशको जनताहरू बन्छ अनि त्यही एकले असल काम गरेर नि असलहरू बन्छ के त्यस्तै नै आज तपाईँ एउटा खराब हुनुभयो भने नि समाजलाई पनि बिगारिदिन्छ जसरी एउटा आलु के अरे एक बोरा आलुमा एउटा आलु कुहियो भने सबै बिग्रिन्छ भन्ने उखान छ त्यस्तै नै प्रिय जब हामी झुटको खेती गर्छौँ व्यभिचारको खेती गर्छौँ जब हामी अब भनौँ भने नराम्रो कुराहरूको हामी जब खेती गर्न थाल्छौँ नि त्यसले सबै कुराहरू बिगारिदिन्छ समाज बिगार्छ तपाईँको भनौँ भने राष्ट्र समेत बिगारिदिन्छ आमेन त्यसैले म तपाईँलाई आज के उत्साह दिन्छु भने तपाईँ र मैले बोल्ने कुराहरू साँचो बोल्नुहोस् यदि तपाईँको कुवाक्यहरू निक्लिन्छ भने तपाईँले लगाम लगाउनुहोस् जसरी भन्छ कि मेरो जिब्रोलाई चाहिँ लगाम लगाइदिनुहोस् मेरो जिब्रोलाई चाहिँ पाले राखिदिनुहोस् तपाईँ बिहान उठ्नुहोस् परम प्रभुसँग भन्नुहोस् आज मैले के बोल्नु पर्ने हो मैले के गर्नु पर्ने प्रभु सो तपाईँले मेरो जिब्रोमा सिकाउनुहोस् तपाईँ र मेरो काम हो आमेन तर तपाईँ आज झुट बोल्नुहुन्छ भोलि बोल्नुहुन्छ पर्सि बोल्नुहुन्छ तपाईँको एउटा ह्याबिट बनिदिन्छ अनि यसलाई चाहिँ तपाईँले र मैले एउटै कुराले हामी मार्न सक्छौँ त्यो चाहिँ परमेश्वरको वचनले तपाईँले जब वचनहरू हेर्दै जानुहोस् इतिहासमा तपाईँले जब पुस्तकहरू लेखिएका छन् आज धेरै लाखौँ क्रिस्चियनहरू जो साँचो कुराको निम्ति उनीहरू झुट नबोलिकन आफूलाई मर्न तत्पर भए आमेन तपाईँले बाइबलको खण्डमा पनि तपाईँले पाउनुहुन्छ जब दानियललाई अनि उसका तीनजना के अरे तपाईँले पाउनुहुन्छ के भन्छ नाम जब उनीहरूलाई सद्रक मेसक
जब यिनीहरूले नि सत्यताको लागि आफ्नो ज्यानलाई सुम्पिदियो, उनीहरू झुट बोलेनन्, म एकछिन बाँच्नुको लागि प्रभु म तपाईँलाई एकछिन रोकेर म यिनीहरूको आराधना गर्छु भनेनन्, बरु हामी मर्न तयार छौँ तर हामी सत्यता चाहिँ बोल्छौँ नै बोल्छौँ, हाम्रो परमेश्वरको आराधना गर्छौँ, हामी हाम्रै परमेश्वरको महिमा गर्छौँ, तर हामी तपाईँको मन्दिरमा हामी ढोग्न आउँदैनौँ भनेको छ। आमेन। अनि धेरै आज विश्वासीहरूले पनि आफ्नो ज्यानलाई गुमाएका छन् एउटा सत्यताको खातिर। उनीहरूले त्यो झुटसँग साझेदारी गरेनन्, तर उनीहरूले परमेश्वरको महिमा होस् र सत्यता प्रकटीकरण होस् भन्नकै लागि उनीहरू अर्पण भए। आमेन। म तपाईँलाई एउटा सानो के भन्न चाहन्छु नि, एउटाले के गरेछ, मैले हात्ती पालेको छु भनेछ के, मैले त मेरो घरमा हात्ती पालेको छु भनेछ कि, त्यो चाहिँ एकदम अँधेरो कोठामा हात्ती पालेर राखेको छु अरे के, बुझ्नुभयो। अनि मान्छेलाई भन्दो रहेछ पुरा बोलाएर यो अँधेरो कोठामा मैले हात्ती राखेको छु अरे के। अनि त्यो मान्छेहरू चाहिँ कहाँ छ भनेर खोज्नु जाँदो रहेछ अरे कि। अनि उसले भन्दो रहेछ तिमीहरू नजाऊ है, मैले भनिदिएको छु हात्तीको सुरले बेहोर्छ तिमीहरू मर्छौ है, नजाऊ है छेउमा भन्दो रहेछ अरे कि। साँच्ची नै मान्छेहरूले विश्वास गर्दो रहेछ साँच्ची यसले हात्ती पालेछ हामी जानु हुँदैन, सुरले बेहोर भन्दा के हो है भन्ने मान्छेहरू सोच्छ कि। तर एक दिन यथार्थ यस्तो हुन्छ नि, हात्ती मरिदियो अरे के, हात्ती भए पो मर्छ, हात्ती नै थिएन के मर्छ त्यो, तर समयको पूर्णतामा त्यो थाहा भइहाल्छ। तपाईँलाई मैले अर्को उदाहरण के दिन्छु भने नि, तपाईँ स्याउको बोट लाउनुहोस् प्रियो, अनि त्यहाँ चाहिँ भन्नुहोस् या त अम्मक फल्छ भनेर तपाईँ कराउनुहोस्, मान्छेहरूलाई ल्याउनुहोस् भन्नुहोस्, या त अम्मक पो फल्छ भन्नुहोस् न, तर समयमा नि त्यसले फल्न चाहिँ स्याउ नै फल्यो। म तपाईँलाई यही नै भनेको, तपाईँ झुट बोल्नुहोस् न केही होइन, तर समयमा सत्यता आइहाल्छ। सबैलाई धैर्य धारण चाहिँ गर्नुपर्छ। होला तपाईँको जीवनमा धेरै मानिसहरूले झुट बोलेर धोका दिएको होला, धेरै मानिसहरूले तपाईँलाई झुटको आश्वासन गरेको होला, धेरै मानिसले झुटको खेती गरेको होला। याद गर्नुहोस् परमप्रभुको वचनमाथि तपाईँ स्टिल रहनुभयो भने नि, भजन सङ्ग्रह 1 मा पढ्नुहोस् त, 1 को 1, 2, 3 पढ्नुहोस् अनि म अन्त्य गर्छु। हजुर। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर प्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। तिनले भन्छ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पाप कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो फल हुन्छ। आमेन। आमेन। तपाईँलाई जस्तो सुकै आश्वासन दियोस् न, जस्तै म यो गर्छु भन्नुहोस्, यस्तो हुन्छ भन्नुहोस्, कसैले ब्लेम गरोस्, तपाईँलाई जेसुकै भन्नुहोस्, तर तपाईँ उहाँको व्यवस्थामा लागिरहनु भयो, उहाँको वचनमाथि तपाईँ हिँडिरहनु भयो भने तपाईँ एक दिन मौलाउनु हुनेछ। आमेन। तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तो हुनुहुनेछ। तपाईँले फलहरू दिन थाल्नुहुन्छ, त्यो फल खानेहरू मान्छेहरूले नि जीवन पाउँछ। म तपाईँलाई अर्को पनि यो भन्न चाहन्छु, यर्मिया 17 अध्यायमा हेर्नुहोस्, त्यहाँदेखि तपाईँले पाउनुहुन्छ 5 बाट तपाईँले 8 सम्म जोरसँगले पढ्नुहोस् त। 17 हो 5 बाट तपाईँले 8 सम्म पढ्नुहोस्। यदि तपाईँले पाउनु भएन भने म पढ्दैछु। परमप्रभु यस्तो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ। त्यो उजाड भूमिको पोथ्रो झैं हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिमा सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। तर त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभुमा हुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ,
जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियो हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। आमेन। प्रिय, मैले तपाईँलाई भन्नु चाहेको नि, हाम्रो भरोसा मानिस छैन, हाम्रो भरोसा मानिसले बोलेको कुरामाथि होइन, हाम्रो भरोसा चाहिँ पहिलो परम प्रभुमाथि हो। जब हाम्रो भरोसा माथि हुन्छ नि, हाम्रा जराहरू पानी माथि हुन्छन्। आमेन। हाम्रो जराहरू पानीमा गएका हुन्छन् अनि हामीले फलहरू दिन्छौँ। जब हामी यो दुईवटा वचनलाई हामी हाम्रो हृदयमा गाड्छौँ नि, हामी पहिलो भरोसा चाहिँ हामी पितासँग राख्छौँ, किनकि यसले चाहिँ समयमा फल दिन्छ। जस्तै हुरी बतास आए तापनि ऊ कहिले डग्दैन। हामी तपाईँ झुटको समस्यामा होला, तपाईँ रोगको समस्यामा होला, कष्टित होला, विभिन्न कुराहरूमा तपाईँ जिउँदै हुनुहुन्छ होला, यसले कुनै फरक पार्दैन। तर तपाईँको तपाईँको फल, तपाईँ हरियाली हुने कुरा चाहिँ परमेश्वरको वचनमा नै छ। तपाईँ परमेश्वरको वचनद्वारा नै तपाईँ हरियाली हुनुहुन्छ। तपाईँले मिठो मिठो खालको फलहरू दिन सक्नुहुन्छ। त्यो चाहिँ परमेश्वरमा घनिष्ठ सम्बन्ध राख्नाले। अनि म तपाईँलाई आज के उत्साह दिन्छु, अब तपाईँलाई मैले आज झुटको किन कुरा गरेको भन्दा धेरै हामीलाई झुटको कुराले हाम्रो जीवनमा रुखापनाहरू ल्याइरहेको हुन्छ। कतिजनालाई एउटा आश्वासन दिएको हुन्छ अनि त्यो पुरा गर्दैन, अनि त्यो एउटा झुटमा एउटा प्रमाणित हुन्छ। म तपाईँलाई आज के भन्छु भने, यदि तपाईँले बोलेको वचन पुरा गर्न सक्नु भएन भने तापनि म झुटो हो भन्ने ठाउँ नराख्नुहोस्, गएर भन्नुहोस् मलाई माफ गर्नुहोस्, मैले बोलेको वचन पुरा गर्न सकिनँ। कम्ती अनि त्यति भन्नुभयो भने यो त विश्वास योग्य त भन्छ। आमेन। म तपाईँलाई आज यही उत्साह दिन्छु, झुट बोल्ने कुराहरूमा तपाईँ परमेश्वरको अनुग्रह माग्नुहोस् अनि त्यसलाई अनुग्रहको साथमा तपाईँले त्यसलाई हटाउँदै लानुहोस्। उहाँलाई भन्नुहोस्, प्रभु मलाई अनुग्रह दिनुहोस्, यो झुट बोल्ने कुराहरूबाट मेरो परिवार बिग्रिन्छ, मेरो समाज बिग्रिन्छ, यो झुट बोल्ने कुराले म माथि विश्वास गर्ने ठाउँहरू रहँदैन। प्रभु म तपाईँसँग आउँछु, तपाईँको चरणमा मलाई सिकाउनुहोस्। तपाईँ जस्तो सत्यता प्रचार गर्नुहुन्थ्यो, जस्तो सत्यताको कुराहरू बोल्नुहुन्थ्यो, त्यही कुराहरू मलाई सिकाउनुहोस् भन्न थाल्नुहोस्। आमेन। एक दिन तपाईँको जीवनमा धेरै फलहरू लाग्नेछ। म विश्वास गर्छु धेरै फल लागेको कारणले गर्दा धेरै मान्छेहरूले तपाईँलाई पछाउने छ। तपाईँ एकजनाको बिचमा होइन, हजारौँ मानिसको बिचमा रहनुहुनेछ अनि तपाईँ यस्तो रुख हुनुहुनेछ, मानिसको छारा दिने ठाउँ हुनेछ, शीतल थाप्ने ठाउँ हुनेछ अनि रुखो मानिसहरू आएर त्यो शीतल भूमिमा बस्नेछ। आमेन। अनि फलहरू खानेछ। त्यो चाहिँ परमेश्वरको वचन। आमेन। प्रभु येशूलाई महिमा होस्। अनि आजको वचनबाट तपाईँहरू प्रशस्त आशिष हुनुहुन्छ अनि तपाईँले आजको वचनलाई आफ्नो हृदयमा ग्रहण गर्नु भएको छ अनि तपाईँले आज साँच्चै नै यो वचनद्वारा तपाईँको जीवनमा एउटा अब फेरि नयाँ आशा हुनेछ। तपाईँ झुट बोल्नुहुन्न, जे छ बाइबलमा लेखिएको त्यो सत्यतालाई प्रचार गर्नुहुन्छ, सत्यता कुराहरू बोल्नुहुन्छ अनि मानिसमाथि एउटा परमेश्वरको ख्रीष्टको एउटा विश्वासलाई हामी देखाउनेछौँ। आमेन। अरू हामी प्रभुलाई धन्यवाद